आफ्नै लापरवाहीले सत्ताबाट भुत्तिएर विपक्षी बेन्चमा थन्किन पुगेको काङ्ग्रेस पुनः सत्तामा आउन जोड तोडले लागेको छ नेताहरू सत्ता गठबन्धनमा रहेका दलहरूलाई आफ्नो पक्षमा ल्याउनेदेखि कुनै पार्टी फुटाउने सम्मको तयारीमा छन् एक सत्ता राजनीतिका चतुर खेलाडी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा सत्ता गुमेपछि केही शान्त बसेको जस्तो देखिएको थियो तर पछिल्ला दुई दिन देखिएको देउबाको सक्रियताले नेपालको राजनीति तरङ्गित बनेको छ काङ्ग्रेस के गर्दैछ भन्नेमा चासो हुने नै भयो त्यसका अतिरिक्त काङ्ग्रेसले के के गर्न सक्छ भनेर विभिन्न विकल्पमा बहस सुरु भएको छ त्यस्ता बहसहरूमा काङ्ग्रेस नेतृत्वमा सरकार बनाउन आवश्यक पर्ने अङ्कगणित विभिन्न कोणबाट हेरिँदैछ अहिले सत्ता गठबन्धनमा रहेका जसपा र राप्रपाका नेताहरू काङ्ग्रेससँग निरन्तर छलफलमा रहेकाले यी दुई दल दलको सहयोगमा प्रचण्डलाई विश्वासको मत लिनबाट रोक्ने खेलमा काङ्ग्रेस लागेको अनुमान थियो तर यो विषयमा राप्रपा सकारात्मक नरहेको काङ्ग्रेस नेताहरू नै बताउँछन् यससँगै पछिल्लो समय नेतृत्वसँग असन्तुष्ट रहेका माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मालाई उपयोग गरी माओवादी केन्द्र फुटाउनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पक्षमा तान्नेसम्मका योजनामा काङ्ग्रेस नेताहरू सक्रिय रहेको बुझिएको छ तर काङ्ग्रेस नेताहरू ती सबै योजना अहिले गोप्य राख्न चाहन्छन् थोरै नेताहरूबीच मात्रै सूचना सीमित राखेर काङ्ग्रेस नेतृत्व प्रचण्डलाई विश्वासको मत लिनबाटै रोक्न चाहन्छ काङ्ग्रेसले चलखेल गर्न सक्ने आकलनसहित छिटो छिटो विश्वासको मत लिने निर्णय गरेका प्रचण्डका लागि छब्बीस गतेको खड्को टार्न पनि त्यति सहज भने देखिँदैन तर नेताहरू यो विषयमा खुल्न भने चाहँदैनन् महामन्त्री गगन थापाका अनुसार काङ्ग्रेस संसदको सबैभन्दा ठूलो दल भएकाले जुनसुक्कै बेला सरकारको नेतृत्व गर्न सक्छ तर अहिले त्यस्तो खेलमा काङ्ग्रेस लागेको छैन सभापति देउबाका पछिल्ला राजनैतिक भेटहरू देउबाको चाहनाभन्दा पनि भेट्न आउने अन्य नेताहरूको चाहना, ने चाहना अनुसार भएको उनको भनाइ छ साथै ती दलहरूले सत्ता गठबन्धनमा बार्गेनिङ पावर बढाउन देउबासँगका भेटघाटलाई उपयोग गर्न खोजेको थापाको आरोप छ पालै पिल्लो अरू पार्टीका सभापतिहरू हाम्रो पार्टीको सभापतिलाई भेटेर उतापट्टिको गठबन्धनमा आफ्नो भाग अलिकति बढी पाइन्छ कि भनेर यसलाई यसलाई धम्काउन यसलाई कतिपय सन्दर्भमा चाहिँ यो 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 बार्गेनिङ टुलको रूपमा मलाई मलाई चाहिँ लागेको चाहिँ मलाई हामी त नेपाली गाउँ सभापतिले भर्खर भेटेर आयौँ होइन भेट्दाखेरि सन्चो बिसन्चो सोधेर आयो बाहिर आइसकेपछि हामीले भेटेर आयौँ र भेटेर चाहिँ तपाईँले मलाई त दिनु भएन भने मलाई मैले त उता पो पाउँछु कि भनेर बरु यसलाई मेरो मैले यसो साँच्चै हेर्दै गर्दा किन सभापतिले सोध्दै गर्दा कुनै पनि विषयमा उहाँहरू आफै समयमा आउनुभएको छ म तपाईँलाई भेट्छु भनेर आएपछि स्वाभाविक रूपमा भेट्ने हुनुभयो होइन सभापतिले बोलाउनु भएको होइन काङ्ग्रेस सांसद मोहन बस्नेत पनि काङ्ग्रेस जुनसुकै बेला सत्तामा आउन सक्ने दावी गर्छन् तर कुन बाटोबाट सत्तामा आउँछ त्यो भने खुलाउँदैनन् अहिले त देखिरहनु भएको छ नि सुनिरहनु भएको तो छ नि यो मन्त्री र उप प्रधानमन्त्री पाए आउँछौँ नभए आउँदैनौँ यतिवटा मन्त्रालय पाए आउँछौँ नपाए आउँदैनौँ अहिले त कुरा गर्ने हो भने त अब यो भन्न कति मिल्ने थाहा छैन मलाई सांसदहरूको टोली बोकेर तो पसल थाप्ने बेला छ अहिले पसल थापिरहेछन् होइन त्यस कारणले अब त्यो पसलमा चाहिँ कहाँ अब कहाँ राम्रो पाइन्छ कहाँ सस्तो पाइन्छ कहाँ चाहिँ क्वालिटीको सामान पाइन्छ भनेर चाहिँ हिँडा बेलामा अब यो योसँग कुराकानी ऊसँग कुराकानी भन्ने मात्र विषय नै भएन प्रचण्ड ओलीसँग मिल्न जाने छैनन् भन्ने विश्वाससहित पहिलो चरणमा काङ्ग्रेसकै का प्रधानमन्त्री बनाउने अडानबाट पछि नहटे पनि फेरिएको परिस्थितिमा पुनः सत्ता प्राप्तिका लागि काङ्ग्रेस प्रयासरत छ सत्ता जोगाउने सत्ता पक्षको प्रयास र जुनसुकै मूल्यमा सरकार ढालेर नयाँ समीकरण निर्माण गर्ने काङ्ग्रेसको प्रयासमध्ये कसको प्रयास सफल हुन्छ त्यो थाहा पाउन भने छब्बीस गतेको नतिजासम्म पर्ने हुन्छ